कहिलेकाहीँ कुनै कारणले हामीले मेसेन्जरमा डिलिट गरिसकेको मेसेज पनि रिकभर गर्नुपर्ने अवस्था आउन सक्दछ। महत्त्वपूर्ण कुराहरू पनि कहिलेकाहीँ झुकिएर डिलिट भइदिन्छ। झुकिएर डिलिट गरिएको मेसेजहरू हामीले रिकभर गर्दा कहिलेकाहीँ कुनै न कुनै काम हाम्रो सजिलो हुन सक्दछ। के तपाईहरुलाई थाहा छ डिलिट गरिएको मेसेज हेर्नलाई पनि फेसबुकले तरिका दिएको छ। नमस्कार, म प्रज्वल नेपाली। त्यसैले आजको यस सेगमेन्टमा म कुरा गर्नेछु डिलिट भएको मेसेज हेर्नलाई फेसबुकले दिएको तरिकाको बारेमा। मेसेज अर्काइभ गरिएको छ कि भनेर जाँच गर्ने। अर्काइभ गरिएको मेसेज मेसेन्जरको इनबक्समा लुकेको हुन्छ, डिलिट भएको हुँदैन। कहिलेकाहीँ हामीले मेसेज डिलिट गर्दा डिलिटको सट्टा अर्काइभ थिचेको हुन सक्छौँ। च्याटमा औँला स्लाइड गर्दा अप्सनहरू अर्काइभ एन्ड मोर हुने गर्दछ, जसमा डिलिटको अप्सन पनि हुन्छ, जसकारणले झुकिएर अर्काइभ थिचेको खण्डमा पुनः रिस्टोर गर्न सकिन्छ। iOS मेसेन्जर एपमा अर्काइभ गरिएको हो कि भनेर जाँच गर्ने। सर्वप्रथम आफ्नो आइफोन वा आइप्याडमा मेसेन्जर एप खोल्नुपर्ने हुन्छ। त्यसपछि प्रोफाइल पिक्चरमा थिचेर अर्काइभ्ड च्याटमा थिच्नुपर्छ। यदि च्याट अर्काइभ भएको भएमा यहाँ उपलब्ध हुने गर्दछ। एन्ड्रोइडको लागि त्यस्तै एन्ड्रोइडका लागि पनि सर्वप्रथम फोनमा मेसेन्जर एप खोल्नुपर्छ। त्यसपछि जोसँगको च्याट हो त्यसको नाम स्क्रिन माथिको सर्च ट्याबमा टाइप गर्नुपर्छ। त्यसपछि मेसेन्जरले सबै मेसेज देखाउँछ र त्यसमा अर्काइभ मेसेज पनि हुने गर्दछ। फेसबुकको वेबसाइटबाट अर्काइभ मेसेज चेक गर्ने। ब्राउजरबाट फेसबुक चलाइरहेको खण्डमा वेब ब्राउजरमा फेसबुक खोलेर पेजको माथिल्लो भागबाट मेसेन्जर सेलेक्ट गर्नुपर्छ र त्यसपछि मेसेन्जर लिस्टको तल्लोपट्टिबाट सी अल इन मेसेन्जर भन्ने अप्सनमा क्लिक गर्नुपर्छ। यति गरेपछि च्याटको छेउमा रहेको 3वटा थोप्ला थिच्नुपर्छ। फेसबुकबाट डेटा डाउनलोड गर्ने। अर्को उपाय भनेको फेसबुकबाट डेटा डाउनलोड गर्नु हो। फेसबुकले केही समयसम्म सर्भरमै मेसेज राखिरहेको हुन्छ र पछि मात्रै डिलिट गर्ने गर्दछ। त्यसकारण फेसबुक डेटा डाउनलोड गरेर पनि मेसेज पुनः पाउन सकिन्छ। फेसबुकको वेबसाइटबाट डेटा डाउनलोड गर्ने तरिका। कम्प्युटरबाट पनि फेसबुक डेटा डाउनलोड गर्न सकिन्छ। यसका लागि वेब ब्राउजरमा फेसबुक खोल्नुपर्छ र फेसबुक पेजको माथिल्लो बायाँ भागमा रहेको डाउनलोड एरोमा थिचेर मेन्युमा सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन सेलेक्ट गर्नुपर्छ। त्यसपछि खुलेको स्क्रिनमा सेटिङ छानेर प्राइभेसी छान्नुपर्छ। प्राइभेसी साइड बारबाट योर फेसबुक इन्फर्मेसन सेलेक्ट गर्नुपर्छ। यसपछि डाउनलोड प्रोफाइल इन्फर्मेसन भन्ने अप्सन छानेर भ्यूमा क्लिक गर्नुपर्छ। मेसेजेसलाई चेक गरेको छैन भने गर्नुपर्ने हुन्छ। नचाहिने जानकारीलाई चेक गरेकोबाट हटाउने र क्रिएट फाइल भन्ने अप्सन सेलेक्ट गर्नुपर्छ। रिपोर्ट पुरा भएपछि उक्त फाइल डाउनलोडका लागि तयार भएको फेसबुकले जानकारी गराउने गर्दछ। त्यसपछि उक्त फाइल डाउनलोड गरेर डिलिट भएको मेसेज हेर्न सकिन्छ। आजको लागि हाम्रो सेगमेन्ट यति नै। हामी अर्को सेगमेन्ट लिएर चाँडै नै आउनेछौँ। त्यतिन्जेलसम्म हाम्रो अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। च्यानलमा रहेको बेल आइकनमा क्लिक गर्न नबिर्सनु होला। टेक केयर, सी यू।